अचम्म लाग्छ पढे लेखेका मान्छेहरू देखेर। हेर्दै जानु बाबु, यदि तपाईँको मुनासँग बिहे भएन भने मुना बुढेसकालमा गएर कुरूप हुन्छ र उसलाई पनि यो समाजले बोक्सीकै संज्ञा दिन्छ, किनकि ऊ त विधवा हो नि त। दाजुराम, के छ त गाउँतिरको खबर? गाउँतिर ठिकै चल्छ, के हुन्थ्यो? हजुर नभएपछि त्यो चन्द्रले टाउको फुटाइदिइहाल्यो मेरो। ल अब पिर नगर्दै म आएँ है। अब तिमी ढुक्क भइहाल्यो। नीलकण्ठ दाई, मैले चन्द्रेलाई धोका दिएँ, साइलीले चन्द्रेलाई त धोका दिए, मलाई पनि धोका दिएर गए। सरी चन्द्रे। अहिले साइली कहाँ छ त? त्यो त समयले बताउला। अब साइलीको कुरा गर्ने, साइलीको कुरा अब आइन्दा न तैँले गर्ने हो, न चन्द्रे ज्वाइँले, न मैले नै निकाल्छु। मैले जस्तो भनेको थिएँ नि आखिर त्यस्तै भयो। मैले त्यति बेला भनेको थिएँ साइली दसजनासँग जाली, अनि मैले के दसैँजनालाई ज्वाइँ भन्दै हिँड्नु? अब यो कुरा गर्ने हिँड सकियो। दुई चारवटा फुलमा एउटा फुल फुट्यो मेरो। अब जहाँ छेस् राम्रोसँग बसेस्। के भन्नु छ? झिङ आउन थालेर यो गर्मीमा है मुकेशलाई मैले अलिकति। अनि के त के मुकेशलाई अलिकति कुरो स्पष्ट भन न, नचपाई गर। यसो के व्यापार बिजनेसहरू गरौँ न भनेको थिएँ, तर व्यापार बिजनेस गर्नु त राम्रो कुरो हो त। अब चन्द्रेलाई हेर त, त्यसले खेतीपाती सुरु गर्यो, बिहान पुरी खेतीमा काम गर्छ, बेलुकाखेरि फेरि अर्काको तरकारी लिएर बजार जान्छ, बेचेर आइराखेको छ, अलिअलि नाफा भयो भन्छ, घर खान पनि छोडिदिइरहेको छ, कति राम्रो भइरहेको छ। त
तिमीहरूलाई मैले भने हो नि उही बेलादेखि दाजुभाइ मिलेर गर भन्दा टेरेनौ, अब के व्यापार गर्ने हो गर न त, यत्रो चाहिँ जमिन छ हाम्रो। त्यस्तो व्यापार भन्न खोजेन क्या आमा, काठमाडौँमा गएर फेन्सी पसल कपडा पसल खोलेर बसौँ कि भने हो, मुकेशलाई पनि भनिसकेँ मैले त। अनि लगानी पनि त चाहियो होला। लगानी चाहिँ उता माइतीबाट आमाले अलिअलि म हालिदिन्छु नि त भन्नुभयो छ। अनि अरू त अब हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ आमा। अब मसँग पैसा छैन, अब आमासँग पैसा छ हालिदिन्छु भने हो भनेदेखि। पैसा त चाहिँदैन आमा हामीलाई। अनि उता माइतीमा आमाले ब्याङ्कमा कुरा गरेको छु भन्दै हुनुहुन्थ्यो, गोरेटो बाटो मात्रै भएको जग्गालाई त अलिअलि पैसा मात्रै दिन्छ भन्नुभएको छ आमाले। त्यही माथि अब हाम्रो भागमा परेको जग्गाले त त्यति धेरै लोन पनि दिँदैन होला, घरको सबै जग्गा राख्न पायो भने त पुग्छ होला अब। होइन आमा, अहिलेलाई मात्रै हो, पछि कमाएपछि हामी तिरिहाल्छौँ नि। अनि अरू दाजुहरूले के भन्लान्, मान्छन् त? अब दाईहरूले त के मान्नुहुन्थ्यो होला आमा, तर हजुरले भन्नुभयो भने चाहिँ पक्कै मान्नुहुन्छ। कान्छाले पनि केही गरेन दुःख पाउँछ भन्नुहुन्छ सधैँ, अब साँच्चीकै कान्छाले केही गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यही हो मौका आमा। अब हजुरले राम्रो सोच्नुहुन्छ भने गरिदिनुहोस् के अरे यति। त्यही पनि अब सबै जग्गाको लाल पूर्जा त हजुरकै नाममा त छ, त्यही लाल पूर्जा त लगेर राख्ने होइन ब्याङ्कमा, झग्गे लगेर राख्ने होइन क्यारे। अब साँच्चै भन्नुपर्दा त यो कुरा सबैलाई सोधिराख्नु जरुरी पनि छैन होला आमा, अब हजुरले मात्रै मान्नुभयो भने त भइहाल्यो नि आमा। कति निकाल्नुपर्ने रहेछ त? त्यही 8-9 लाख जति मात्रै हो। अनि त्यत्रो 8-9 लाख आउँछ त भने? यो हाम्रो घर जग्गा सबै राख्यो भने त आउँछ कि भन्ने कुरा गर्नुभएको थियो आमाले। मैले एक दिन सबै भिडियो खिचेर पठाइदिएको थिएँ, 8-9 लाख त दिन्छ होला भन्दै हुनुहुन्थ्यो क्या अरे। ल ल भो, यो कुरा पछि गरौँला मगाई। के कुरा पछि गरौँ ल बाबा? मैले यो साँच्ची सबैको भइगयो आजलाई छोडिदिने कुरा। तिमीले सबै कुरा कान्छालाई भनिसक्यो भने होइन त, खोइ त यसलाई त केही पनि थाहा छैन जस्तो छ त। आधा अधी कुरा त भनिसक्यो आमा, आज बेलुका म सबै भनिदिन्छु उसलाई। अनि के हो र आमा कुरा? हेर न म भन्छु कि भित्र गएर के हो क्या। खानु खानु आमा, म खानु। बाबु सन्देश जान, त्यो कृष्णलाई एकचोटि बोलाएर ल्याइदे। ए पार्वती, के कुरा गरेको तिमीले? अझै तिम्रो नाकबाट रगत आउन बन्द भइसकेको छैन, रिपोर्ट राम्रो आएको छैन, डक्टरले यस्तो बेलामा तनावयुक्त कुराहरू नगर्नु भनेर भनेको थाहा छ नि तिमीलाई। त्यही त हो नि। अनि यस्तो बेलामा फेरि किस्ने किन चाहियो तिमीलाई? आनन्दले बस न। मलाई मेरी छोरी त्यो कृष्णले जसरी भए पनि फिर्ता दिनुपर्छ, मलाई मेरी छोरी चाहियो। तपाईँलाई अहिले आएर छोरी चाहियो भन्न लाज छैन? यो सब कसको कारणले गर्दा भयो? सब हजुरको कारणले गर्दा भयो होइन? हो त पार्वती, अब त्यसको कुरा किन कुट्याइराख्ने? अब तैँले त्यो तेरी छोरीलाई खोजेर पाउँछेस्? गिलासान नुन हालेर घोलिसके पछाडि नुन छुट्याउन सक्छेस्? अब हाम्रो नजरबाट त्यो बिलाइसके, छोडिदियो अब त्यसो कुरै नगर। बाबु त्यसो भनेर हुँदैन, जान जसरी भए पनि त्यो कृष्णलाई बोलाएर ल्याइछ। कृष्णको कुरा नगर्नु क्या अब, कृष्णको कुरा नगरौ त। कति डिपी गरेको के, कस्तो कुरा गरेर त्यसको कुरा गर्नु छोडिदिउँ त आमा, बिन्ती छ तपाईँ त्यसको कुरा नगर्नु त, यस्तो गाह्रो भइरहेछ बाबु। मेरी छोरी हो साइली, म आफैले जन्माएर साना दुःखले हुर्काएकी होइन त्यसलाई, कतैबाट टिपेर ल्याएकी छोरी होइन त्यो। म मेरी छोरीलाई कसरी चटक्कै भुल्न सक्छु भन् त जान,
हुनुहुन्छ आमा कस्तो टिपी गरिरह भने ए पार्वती तिमीलाई तिम्रै छोरीको त्यति माया लाग्दो रहेछ त आफैले कन्यादान गरेर दिएकी छोरीलाई तिम्रै हातबाट चाहिँ किन त्यो बेचे सरह गरेर चाहिँ किसिनसँग पसिलाएर पठायौ माया त लाग्दो रहेछ नि त मैले यी सब कामहरू छोरीले दुःख पाओस् भनेर गरेकी थिइन् छोरीले झन् धेरै सुख पाओस् खुसी होस् भनेर गरेकी थिइन् तर अहिले आएर त मेरै छोरीले मलाई बिर्सिदिए कुनै खबरै छैन अहिले के गर्दै हो नि कहाँ होली मेरी छोरी मेरी छोरी नै लैजाने त्यो कृष्ण कहाँ छ म यही छु शिव कहाँ गएको छु र दुई चार दिन गाउँ छोडेको मात्रै हो अनि हाम्रो बुहारी साइली अब यो साइलीको विषयमा कुरो सकिसक्यो हामीले बिहानै कुरा गरिसक्यो यो कुरालाई अगाडि नबढाएर अनि चन्द्रे यो आफ्नै बारीको तरकारी हो कि आज पनि अरूकै बारीको तरकारी बेच्दैन यो त आफ्नो बारीको हो त अब अर्काको बेच्नु पर्दैन होला अब सम्बन्धित मान्छेले नै यो कुरा सिद्धिसक्यो अगाडि नबढाउँ भनेपछि भइहाल्यो शिव मन नै लाग्यो है आज पनि तरकारी बेच्न हिँड्नु भयो भाइलाई मलाई चिन्नु भएन ए अस्ति अनि मेरो सबै तरकारी उठाउने भाइ अनि आज के छैन घरमा यताउता केही अस्ति वर्तमान छ भन्थ्यो आज केही छैन कहाँ अस्ति पनि वर्तमान त हुन् र तै त्यो सेतो लुगा लगाउने मुना दिदीले सबै किनिदिनु भनेर चाहिँ किनिदिएको मैले एउटा कुरो अलिक बुझेन भाइले यत्रो तरकारी एकजनाले उठाउनु भयो ए भोलि भाइको व्रत बन्द छ अरे ए सबै चाहिन्छ त्यही भएर ए ल भाइ ल एकदम मिलाएर दिएको छु अनि एउटा कुरो नि दिदी यत्रो तरकारी मलाई किन किन लाउनु भएको फेरि ए कुरो यस्तो पो रहेछ मैले बुझेँ दिदी त्यो मुना दिदीले आज पनि किन्नुहुन्छ होला जानु ल म चाहिँ अहिले गएको अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ वात्सल्य नेचुरल आइभीएफ ए ए
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने मन्त्री परिषदको निर्णय सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित विपदजन्य प्रकोप व्यवस्थापनका लागि सबै राजनैतिक दल सम्मिलित साझा मञ्च बनाउनु पर्ने उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको भनाई र इजरायली सेनाले मध्य गाजा स्थित एक विद्यालयमा क्षेपास्त्र प्रहार गर्दा कम्तीमा 35 जनाको मृत्यु चन्द्रे तरकारी सबै बिग्यो आज नि राम्रो भएछ सबै बिग्यो तरकारी सबै बेचेर आयो भन्छ फेरि किन यो निराश देखियो खुस पऱ्यो छ के भयो कि अस्ति अनि मेरो सबै तरकारी उठाउने भाइ अनि आज के छैन घरमा यताउता केही अस्ति वर्तमान छ भन्थ्यो आज केही छैन कहाँ अस्ति पनि वर्तमान त हुन् र त त्यो सेतो लुगा लगाउने मुना दिदीले सबै किनिदिनु भनेर चाहिँ किनिदिएको अनि के गरौ त म त्यत्रो अर्काको बारीबाट तरकारी किनेर लगाएको छ व्यापार चाहिँ कति पनि छैन अनि त्यत्रो तरकारी सुकेर खेर जाँदाखेरि कस्तो हुन्छ पहिलो गाँसमै ढुङ्गा लागेन अनि आफूले हात हालेको काम नभएपछि आफ्नो खेतबारीमा कसरी ध्यान जान्छ तपाईँको मेरो किन चिन्ता गर्नु पर्यो अबदेखि मेरो चिन्ता गर्नु पर्दैन के न आँसु जानु पर्यो मैले गार्ने हो र मान्छेलाई किन दोधारा पार्ने हुन्छ भने हुन्छ भनिदियो भयो हुँदैन भने हुँदैन भनिदियो भयो सिधै हुँदैन किनकि तपाईँको घरको केही सदस्यले मलाई भित्रबाट राजी हुनुहुन्न Thank you.
निस्किया एकल छ यता यता आऊ यता आऊ दाइ लेउ के भो ए आमा ल आमा ल खोइ आमा के भो यहाँ आउ न खोइ आमा खोइ के भो फेरि के भयो भन्छ यहाँमा के भयो भने किन गरा के भयो किन गरा मेरो बिहे भान्ने के तपाईले हो कि कान्छीले हो ल मुनासँग मेरो कुरो बिगारे कि तपाईले हो कि कान्छीले हो किन बिगार्नुहुन्छ कुरो मैले के खाइदिएको छु तिमीहरूको के हार बिगार्नु पर्यो मेरो घरबार किन हाते मैले बिगारे कि मैले भनेको मुनालाई मेरो घरको बारी भुल्न सक्दैन तिमी भनेर के गर्छस् भाइ जा के गर्छ जे गर्नु मन छ जा मेरो घर बिगारेर तपाईँले के पाउनुहुन्छ दाइ के खाइदिएको छु मैले तपाईँको बिस्तारै कुरा गर्ने कुरो हो त आमा यहाँ सबैको घरबार भइसक्यो मेरो बिग्रियो हुन खोजेको मेरो एउटा घरबार तपाईँले बिगारेर के पाउनुहुन्छ दाइ तैँले कुल केडी पाइन एकछिन न हल के झडेर केटीले मन पराउँछ केटोले मन पराउँछ हामी बिहे गर्नेछ तपाईँलाई के त्यही घरकी छोरी चाहिँ बिहे गरेर अर्कासँग पहिला गई अहिले त्यही घरकी छोरी ल्याउँछ त्यो पनि विधवा रहे हाम्रो मेरो जिन्दगी म बाँच्न पाउनु पर्छ भनेर घरको इज्जत फ्याँक्ने काम गर्छ घरको इज्जत जेठो छोरो भएर आमासँग छुट्टिएर स्वाली च्यापेर भन्ने तपाईँ घरको इज्जतको कुरा नगर्नु दाइठो छोरो भएपछि घर सम्हाल्नु पर्छ हेर्नु दाइ तपाईँको सन्तान नहोला नि दाइ मेरो त हुन्छ नि मैले चाहिँ गएर के भन्नु र आमा सबै भाउजू सबै उस्तै छन् सबै एकसिएक छन् सबको पीडा मलाई चित्त तँलाई मात्रै दुख्छ बाबु अरूको चित्तै हुँदैन तैँले त्यति त ख्याल गर्नुपर्छ नि आफ्नो चित्त दुख्ने मान्छेले अरूले चित्त दुखाउनु हुनु भने थाहा छैन सल्लाह गरौँला भन्दैछु त म तपाईँको सन्तान नआउला दाइ मेरो त हुन्छ नि मेरो हुन्छ दाइ तपाईँको छैन भन्दै मेरो घरबार नबिगार्नुहोस् भइगयो अब फिर नलिनु मेरो भाइले यसरी वचन लाउँछ जस्तो मलाई लागेको थिएन अब ठुलो भएछ त्यो बाबुलाई पनि त मन दुखेरै भन्नुभयो होला तपाईँलाई चाहिँ उनीहरूको बिचमा किन आउनु परेको किन छुट्याउनु खोज्नु परेको मैले कतिचोटि भनेको थिएँ उनीहरू एकअर्कालाई साँच्चै माया गर्छन् भनेर
मुना एउटा साच्चै राम्रो केटी हो, उसलाई भाग्यले ठग्यो, के गरोस् त। अब कुन चाहिँ ल्याएर चन्द्रबाबुलाई सुनाइदियो होला तेरे दाइले हो भनेर, अनि तपाईँ माथि आएर बर्सिनु भयो। चन्द्रबाबुले पनि के गरोस् त, उहाँको पनि त मनमा भडास छ, पीडा छ। साइलीको बारेमा जे गरेँ ठिक गरिनँ। अहिले आएर मलाई मैले त्यतिखेर ठुलो गल्ती गरेको महसुस भएको छ। अब फेरि पनि म त्यो गल्ती दोहोऱ्याउन चाहन्छु। मैले अस्ति पनि भने तिमी र चन्द्रको जोडी पनि मिल्छ। अब तिमी र चन्द्र जाउँ, बिहे गर छोरी। चन्द्र ज्वाइँको घरमा गएर सबै कुरा मिलाउने जिम्मा मेरो हो। तिमी अब उहाँसँग बिहे गर्न राजी हुन्छ? होइन, कहिले खडेरी कहिले झरी दिक्कै पारिसक्यो। ए मुना, घाम झुल्किने यताबाट हो कि यताबाट हो? आ त यताबाट घाम झुल्किए त के हो पार्वती? अहिले तिमीले त बुद्धिमती कुरा पो गरेको त, कहाँबाट आयो तिम्रो बुद्धि यस्तो? अब खासै कति बाँच्छु होला? त्यति हरेस पनि नखाऊ न। मैले साइलीलाई चन्द्र जोडीसँग छुटाएँ, ठुलो गल्ती गरेको महसुस भएको छ मलाई। अब फेरि यो गल्ती म दोहोऱ्याउन चाहन्छु। आगो के यो रगत पनि त्यही भन्नु छोड्दिउँ छोरी, छोड्दै मैले भनेको मान्न छोरी। अब तिनी चन्द्र जयसँग बिहे गर। मैले मात्र भनेर हुँदैन, हामी त्यो घरको अरू सदस्यहरू मलाई भित्रमा राजी हुनुहुन्न। त्यो घरको ठुलो दाइलाई मलाई देखेपछि सायद पर्दैन अरे, म एउटा विधुवा आइमै त्यो घरमा पसेर पूजापाठ गर्न मिल्दैन अरे मैले। त्यो घरको लागि त म एउटा अलच्छिनी आइमै भइसकेछु बुवा। पहिला हजुरले चाहनु भएन, अहिले मैले चाहेर पनि म त्यो घरमा भित्रिन सक्दिनँ। अब हजुर नै भन्नुहोस् म के गरौँ। मैले भनेको मान छोरी, मैले भनेको मान। मेरै कारणले गर्दा दुई दुईवटी छोरीको घर बिग्रियो, मलाई थाहा छ। तिमी पनि मसँग धेरै रिसाएका छौ। अहिले मलाई मेरो गल्तीको ठुलै महसुस भएको छ।
यिनीहरू दुईजनाको घरसम्म जोडिदिन लागन है। ए पार्वती, तिमीले कमसेकम अहिले आएर भए पनि गल्ती महसुस गरे। गल्ती महसुस गर्नु यति ठुलो कुरा हो कि अब तिमीले आफ्नो स्वास्थ्यको विषयमा यसरी पिर गरेर पनि त हुँदैन नि। किन हिम्मत हारे कि पार्वती? संसारमा सबैलाई लाग्छ रोग, रोगलाई आदि त हिम्मतले निको पार्छ। म छु पार्वती, तिमीले पिर गर्नु पर्दैन। तिमीलाई कहीँ लगेर भए पनि मैले तिम्रो रोग निको पार्छु, चिन्ता न। कस्तो कुरा गरे कि पार्वती, मैले तिमीलाई कहिले माया गरेको छैन। मैले तिमीलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु, तर भोलि पनि गरिरहन्छु। मैले मात्र होइन पार्वती, तिमीलाई छोराले त्यत्तिकै माया गर्छ, छोरीहरूले त्यत्तिकै माया गर्छन्। यिनीहरूले मात्र होइन, एउटा महिलालाई सौता भन्ने शब्द कस्तो हुन्छ? सौता हो मुनाकी आमा, तर उसले समेत तिमीलाई माया गर्छ। तिमीलाई मायाको कमी छैन पार्वती। छोरो सन्देश होइन त यतै कतै होला। कति दिन बाँच्छु होला र मलाई यसै गरी माया गरिरहनु है। हामी जाउँ त भन्नु, पिर नगर न, पिर नगर। म छु तिम्रा छोराछोरी छन्, किन पिर गरे? आमा के भयो? मैले मुकेशलाई सबै कुरा भन्नु पऱ्यो त्यो पसल खोल्ने बारेमा। अनि के भन्यो त मुकेशले? यो सगलमा भएको सम्पत्ति घरबोट सहितको कागज राख्न मिल्छ भन्यो। हुन्छ रे, पछि राम्रोसँग पसल चल्न थालेपछि तिराउला भन्नुभएको। अब हजुरले मलाई त्यही पूर्जा मात्रै दिन बाँकी हो। ए कान्छी, एकचोटि त घर सल्लाह गर्नुपर्छ कि क्या हो? अब अंश बन्ड भइसक्यो, जमिन हो, अब कहिले नामसारी गरौँ भन्छन्। अब नामसारी नै नगरिकन एकमुष्ट रूपमा त्यो लगेर कागज राख्दाखेरि त के भन्ने उन फेरि अप्ठ्यारो पो पर्छ कि? यो काम नगरौँ जस्तो लाग्यो कान्छी मलाई। बरु हेर, तिमीहरूको नाउँमा जो जति तिमीहरूलाई भागा परेको छ त्यो चाहिँ नि नामसारी गरिसकेपछि तिमीहरूको आफ्नै भागको राखेर जे जे गर्छौ घर, कसैले केही भन्न पाउँदैन। मलाई चाहिँ यो सबै लगेर राख्दाखेरि अप्ठ्यारो पर्छ जस्तो लागिरहेको छ है। अरू रिसाउँछन् भन्ने पनि डर छ मलाई। अब रिसायो भने त के गर्ने फेरि? अब हाम्रो भागमा मात्रै परेको जग्गाले त कहाँ आठ लाउन लाग्थ्यो होला र आमा? त्यही माथि यो गोरेटो बाटोले मात्रै छोएको जग्गालाई त धेरै पैसा पनि दिन्न रे ब्याङ्कले। आमाले घर गोठ सबै राख्दाखेरि 8-9 लाख चाहिँ देला कि जस्तो कुरा गरेछ भन्नुभएको थियो, त्यही भएर मात्रै तपाईँसँग सल्लाह गरेकी हो। अब मैले के भन्नु त भने, दिन्न भनौँ भने त्यो कान्छोले बल्ल तल्ल केही गरौँ भनेर आँट गरिरहेछ। अब दिन्छु भनौँ कसरी भनौँ? अब कागजपत्र सगुलकै छ, आफ्नो नाउँमा पास गरिसकेको छैन। फेरि कान्छो छोरालाई दि भन्लान्, अब दाजुभाइहरूले फेरि अर्को लफडा गर्लान्, गर्नु पनि भाग लगाइसकेका जग्गाको कागजपत्र लगेर एउटैको नाममा राखिदिँदाखेरि भन्नु स्वाभाविक पनि हो। अब समयमा तिरियो भने त तिरियो र ठिकै छ,
यदि तिर्न सकिएन भने त ब्याङ्कले त लिलाम गर्छ है, यसो गाउँको साहुलाई होइन फाइनेन्सतिर राख्ने नै होइन, लहरे त्यसरी ब्याङ्क कहाँ राख्ने धितो राख्ने भने त चाहन्छु नि कुरो होइन। भोलि लिलाममा निस्क्यो भनेदेखि त काँडा निखन्नु फेरि अप्ठ्यारो पर्छ। अब मैले के भन्ने एक हान्सी खै दुई तिन महिनामा त तिर्छौ क्या आमा, त्यही दुई तिन महिनामा आमाले पनि उताबाट म पैसा हालिदिन्छु भन्नुभएको छ, अनि त्यसपछि त हाम्रो लाल पूर्जा फिर्ता आइहाल्छ, अनि आफ्नो भागमा परेको जग्गा नामसारी गर्दा भइहाल्यो नि। हुन त हुन्छ, सोचे जस्तो भयो भने त हो, व्यापार नहो नाफै हुन्छ भन्ने पनि त छैन। भोलि केही गरी घाटा भयो र त्यो घरखेत सबै घर व्यवसायिक जम्मै जुब्यो भनेदेखि त के गर्छन् दाजुभाइ, के जवाब दिने मैले? त्यसैले कान्छी अब यसो भनी नभन, आमाले यसो भनी नभन, मलाई दिन मन नभएको होइन, अब दिन पनि अब सबै अधिकार अब मसित रहेन, भाग्लाइसकेको छ, त्यसैले एकचोटि सल्लाह गरौँ, घर सल्लाह गरौँ। लाउ छोडिदे, पहिला घर सल्लाह गरौँ, के भन्छन् दाजुहरू? अब सल्लाह गर्नै पर्दैन आमा, मैले सबै कुरा सुनिसकेँ, यो कुरा हुँदैन। आजभोलि तपाईँले कान्छीले जे जे भन्यो त्यही त्यही मान्न थाल्नु भएको छ। यो सम्पूर्ण जग्गा हामीले अंशभण्डा गरिसकेका छौँ, अंशभण्डा गरेर लाल पूर्जा मात्रै हाम्रो नाममा आउनु बाँकी छ, अनि कान्छीले भनेको भरमा यो एकमुष्ट सम्पूर्ण जग्गाको लाल पूर्जा ब्याङ्कमा राखेर पैसा निकाल्न तपाईँले पाउनुहुन्छ? यो कदापि हुँदैन। डरको कुरा, बुवाले तपाईँमाथि विश्वास गरेर सम्पूर्ण जग्गा तपाईँको नाममा राख्नुभएको, बुवाले तपाईँमाथि गर्नुभएको विश्वासलाई विश्वासघात गर्ने काम नगर्नुहोस् आमा। विश्वासघात आमाले होइन दाई, तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ त आफ्नो सुर गरिसक्नु भयो, चन्द्र दाईले तरकारी खेती गरेर राम्रो गरिसक्नु भयो, अनि हाम्रो चाहिँ के? भाइको नाममा कलङ्क, दाइहरूले सबै गरिसके, मेरो चाहिँ के? तिमीहरूलाई हाम्रो सम्पत्ति दिनुपर्ने लाल पूर्जा लगाएर बैङ्क कहाँ राख्नलाई? बैङ्क कहाँ लगाएर राख्न दिनुपर्ने तिमीहरूलाई हाम्रो सम्पत्ति? के गरेका छौ, के गरेका छौ? अस्ति बारी खन्न जाम भन्दा गइस, खनिस्? दाइले जग्गा जोडिसके, मैले तरकारी खेती गरिसकेँ, दुई चार पैसा जम्मा गरिसकेँ मैले, तिमीहरूका लोग्ने स्वास्नीले के गर्यो? हाम्रा लोग्ने स्वास्नीले के गर्यो? हाम्रा लोग्ने स्वास्नीले के गर्यो? तपाईँले के गर्नुभएको छ त? तरकारी फलाउनु भएको छ, कसको जग्गामा फलाउनु भएको छ? एक्का छ अलिकति। तपाईँले अहिले जुन जग्गामा तरकारी फलाइराख्नु भएको छ नि दाइ, त्यो जग्गा मेरो पनि हो, एक्का राख्नु होला दाई। शिव दाईले दिन्छ दिँदैन त्यो मलाई थाहा छैन दाई, तर त्यो जग्गा मेरो हो, म मेरो बारीमा पाइला टेक्न पनि दिन्न। तपाईँ पनि दाईको नाममा कलङ्क हुनुहुँदो रहेछ दाई। आरती,
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्व बसेको छैन भने आइभीएफ नै तपाईँको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल आइभीएफ नक्साल काठमाडौँ गठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 01597006111।